हाल नेपालको कोशी र मेची अञ्चल को पहाड़ी भाग जति छ त्यहाँनेर तेह्रथुम भयो, धनकुटा भयो, सङ्खुवा सभा भयो, ताप्लेजुङ भयो, पाँचथर, इलाम, सुनसरी र मोरङको उत्तरी भाग अनि पश्चिम सिक्किम र दक्षिण सिक्किम टिस्टासम्म लगायत दार्जिलिङ जिल्ला चाहिँ सबै इतिहासकारहरूले आजसम्म सबैले सर्वसम्मतिद्वारा मानिलिएको लिम्बूहरूको मूल थलो भने नै त्यही हो। त्यहाँबाट बाहिर हामी गएको पनि छैनौँ। हाम्रो धर्मले वृत्ति त्यहीभित्र बताउँछ, हाम्रो पोकमुसाममा वृत्ति छ, हाम्रो मागेना योग पनि त्यहीभित्र छ, सबै हाम्रो त्यहीभित्र छ। हाम्रो धर्म जन्म हाम्रो मान्छेको उत्पत्ति नै हाम्रो त्यही भएको। उहिले अब देउताको पालामा छेलो हानेको जग्गाहरू पनि यी छ, हाम्रो त्यही लिम्बुवानभित्र नै छ। त्यसले गर्दाखेरि हामी कहीँबाट बाहिरबाट कुनै देशबाट हामी आएका होइनौँ, हामी बसाइ सरेर आएका होइनौँ, अनि कुनै शरणार्थी भएर आएका होइनौँ। हामी चाहिँ पक्का लुम्बोङ वा खाम्बोङ वा हामी हौँ र हामी त्यो जग्गाको यो जति पनि भेग छ, यो जग्गाभित्रको जति पनि ढुङ्गा माटो जति पुरानो छ त्यति नै पुरानो जाति लिम्बू जाति हो र हामीले यसैमा हामीले टेकेर बस्नुपर्छ जब हाम्रो अस्तित्व बचाउनु हो भने। र अब यो कुरोहरू मैले तपाईँहरूको समक्षमा राखिहालेँ। धर्मको विषयमा त मैले अघि भनिहालेँ, अघि पनि भनेको थिएँ, बुझ्नु भएन होला, फेरि म भन्छु। त्यति मैले बुझेको मैले गहिरो उसमा गएको छुइनँ र यहाँनिर धेरै धर्मको विषयमा जान्ने ठिक गरेर मैले म तपाईँहरूलाई बताएँ र यो बोल्नुपर्छ है भनेर मलाई फोनमा भन्नुभयो हाम्रो जेठा सुब्बा दाजुले र उहाँले भन्नुभएको अनुसार त्यति मैले पढ्न पनि पाइनँ, हतार हतार यो बटुलेको मात्रै मैले जानेको जति बटुलेर यहाँ तपाईँहरूको अगाडि पस्किने कोसिस गरेँ मैले। र अब अर्को कुरो तपाईँहरूलाई अन्तमा म फेरि पनि म तपाईँहरूलाई म बिन्ती चढाउँछु, हाम्रो इतिहास हामी आफै लेखौँ, हामी हाम्रो इतिहास हामी आफै लेखेर पढौँ, अरूलाई पढ्न सिकाउँ, पढ्न दिउँ र विश्व अगाडि हाम्रो इतिहास राखौँ, अनि मात्रै लिम्बू के चिज रहेछ अनि विश्वले चिन्दछ र हाम्रो अस्तित्व रहन्छ। र अन्तमा म सम्पूर्ण यहाँका यसरी आज मलाई यहाँ बोलाएर इज्जत दिएर यहाँनिर सत्कार गरेर मलाई चिफ गेस्टको रूपमा यहाँनिर प्रमुख पाहुनाको रूपमा तपाईँहरूले यहाँका जति पनि संयोजक वर्ग हुनुहुन्छ उहाँहरूले मलाई जुन इज्जत दिनुभयो त्यसको निम्ति मेरो आन्तरिक हृदयबाट म एक्लैको मात्रै नभएर सम्पूर्ण आज भेला हुनुभएका लिम्बू दाजुभाइ दिदीबहिनी सबै सबैको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यहाँनिर यो लुक्सानको जति पनि हाम्रा लिम्बू दाजुभाइहरू छन् लाई सबै सबैलाई युमाले सधैँ सधैँ आशीर्वाद दिउन् र यस्तो प्रकारको लिम्बूहरूको जमघटको कार्यक्रम फेरि पनि उहाँहरूकोमा उहाँहरूले जमघट गराउने कार्यक्रम बनाउने शक्ति चाहिँ युमाले प्रदान गरौँ भन्ने मेरो आन्तरिक हृदयबाट युमालाई प्रार्थना गर्दै यहाँ बस्नुभएका सम्पूर्ण महानुभावहरूको आशीर्वाद र उहाँहरूको अनुमति लिँदै मेरो आजको छोटोभन्दा छोटो मेरो सानो कुरोहरू तपाईँहरूको समक्षमा राख्दै थिएँ, त्यसलाई म यहीँ नै विश्राम दिन चाहन्छु। धन्यवाद।